मैले पढ्ने अठोट गरेँ। कलकत्ता पुगेपछि पढाइका निम्ति सबै विषयका शिक्षकहरूको व्यवस्था मिलाउनमै केही समय बित्यो। लगभग सबै विषयको शिक्षक राखेको थिए, नेपाली बाहेक। त्यसबीच घुमफिर गर्न कहिलेकाहीँ बाहिर जान्थे। होइन भने म बडो मनोयोगले पढाइमा लागेको थिएँ। अठोट र सङ्कल्प गरेपछि मेरो निम्ति त्यो चुनौती बन्छ। मैले चुनौतीका सामु घुँडा टेकेको छैन, सामना नै गरेको छु। अध्ययनका लागि पनि मैले त्यस्तै चुनौती सम्झेँ। मेरो अर्को चारा पनि थिएन। अध्ययन मेरो निम्ति जीवन मरणको प्रश्न थियो त्यसबेला। सुरुमा कलकत्ता पुग्दा म फुक्का थिएँ, कसैको अङ्कुश थिएन। दिनको 2वटा सिनेमा हेर्न जान्थेँ। 3 ताका अङ्ग्रेजी सिनेमाका निम्ति कलकत्तामा मसुर हल थियो। मेट्रो र हिन्दीका लागि प्याराडाइज, ह्यारिसन रोड र अप्पर चितपुर रोडमा पनि हलहरू थिए। रातिको सो पनि म त्यहीँ हेर्थेँ। त्यसबेला अहिलेको जस्तो सिनेमा टेक्नोलोजीको विकास भएको थिएन, तापनि भर्खर भर्खर बोल्ने सिनेमाको चल्ती भएको थियो। डिबल रोलिया, सुलोचना र माधुरी त्यस समयका प्रसिद्ध नायिका थिए। तर जब म सङ्कल्पका साथ अध्ययनमा जुटेँ, त्यसपछि मैले सिनेमा हेर्ने आदत छोडिदिएँ। तर स्टिमर चढेर बोटानिकल गार्डन, इडेन गार्डन, खिदिरपुरको डक, चौरङ्गी, धर्मतल्ला, डायमन्ड हार्बर, बिडन स्क्वायर, हलैजी स्क्वायर आदि घुम्ने चाहिँ समय निकालिदिहाल्थेँ। त्यस प्रकारको घुमफिर पनि त्यो अध्ययनको एउटा हिस्सा जस्तो नै थियो। कलकत्तामा अतिशयोक्त भाषामा भन्ने हो भने मैले 18 महिनासम्म कठोर तपस्या नै गरेँ। के बिहान, के दिउँसो, के राति मास्टर पुस्तक र रटाइमा लागिरहन्थे। फुर्सद पटक्कै हुँदैन थियो। मैले अघि नै भने, नेपाली बाहेक सबै विषयका शिक्षकहरूको बन्दोबस्त गरेका थिएँ। नेपालीका निम्ति पनि मानिस खोजेको हुँ, तर पाइनँ। अङ्ग्रेजी, म्याथ र साइन्सको प्र्याक्टिस पनि गर्नै पर्थ्यो। यी सबै कारणले मैले बरालिएर हिँड्ने समय नै पाइनँ। मेरा 3 ताका महिनाको 750 रुपियाँ ट्युसनमा मात्र खर्च हुन्थ्यो। 3 ताका मलाई बिडी र रक्सी पिउने आदत लाग्यो। पतनको तल्लो गर्तामा पुग्दा पनि नपिएको चुरोट बिडीलाई पहिलो र अन्तिम पटक नै मैले त्यसबेला पिएको हुँ। एक्लै कोठामा बसेर ज्योमेट्रीका थेरमहरू, निस्फिल्ड ग्रामरका नियम उपनियमहरूका, अल्जेब्राका फर्मुलाहरू आदि कण्ठ गर्दा उराट छेटहरूमा बिडीका फुक्का धुवाँहरूमा उडाउने बडो आनन्द आउँदो रहेछ। त्यो मैले त्यसै बेला अनुभव गरेको हुँ। म दिनको 2-3 पुरिया बिडी पिउने भइसकेको थिएँ। अनि रक्सीको लत पनि त्यसै बेलामा लागेको हो। बेलुका जब शरीर क्लान्त, सूक्ष्म र दिमाग रिसेप्टिभ हुन छाडेर बोधो हुन्थ्यो, म बाहिर निक्लन्थेँ, समाधिबाट कन्दमूल खोज्न निक्लेको तपस्वी जस्तो। तर कलकत्ता र घोर जङ्गल बीच जुन अन्तर थियो, एक तपस्वी र मेरा बीचमा पनि त्यत्तिकै नै फरक थियो। म हलुका र ताजा हुन बाहिर निस्किन्थेँ। साथीहरूले भट्टीमा पुर्याउँथे। पहिलो पटक करकापमा परेर बडो मुस्किलले आधा प्याक पिउँथे। तर जस्तो कि भनाइ छ, अर्थशास्त्रको थ्योरी अफ मार्जिनल युटिलिटी यही रक्सीमा आएर फेल भएको छ। आधाबाट 1, 2, 3 त्यस्तो भए तापनि त्यो क्रम ज्यादा लम्बिएर पिउँदा पनि सीमा कहिल्यै नागेन। 1.5 वर्षसम्म अर्थात् 1939मा जब म प्रथम श्रेणीमा म्याट्रिक पास भएँ, त्यसबेला न म बिडी पिउँथेँ न रक्सीको आदत नै बाँकी थियो। मेरो परिश्रम र लगन यस्तो थियो कि परीक्षामा असफल हुँला कि भन्ने त सोचेकै थिइनँ, तर प्रथम श्रेणी नै आउला भन्ने पनि लागेको थिएन। मैले फर्स्ट क्लासमा म्याट्रिक पास गरेको सुनेर जेठ हजुरबाजीमा के प्रतिक्रिया भयो त्यो त मैले देख्न सकिनँ। तर जसै म काठमाडौँ फर्किएँ, चन्द्रगिरीको पहाड ओर्लदादेखि नै मेरो भार थाम्न काठमाडौँलाई मुस्किल परेको हो कि भन्ने चाहिँ मैले अनुभव गरेको हुँ। वास्तवमा त्यो मेरो मिथ्या अभिमान थिएन। मैले ढुकुटी फोरेको काण्डलाई केही वर्ष कलकत्ता नबसी काठमाडौँ फर्कन नहुने हजुरबाजेको जुन चुनौती खडा गरिदिनु भएको थियो, त्यसलाई मैले जितेको थिएँ म्याट्रिकको प्रमाणपत्रको धाकले। मेरो गर्व र घमण्डको कारण त्यही थियो। हुन पनि जसले मेरो पहिला अनुपस्थितिमा आलोचना र भर्त्सना गरेका थिए, मेरो सफलताको कथा सुनेर ती सबै नुन खाएको कुखुरा जस्तो झोक्राउन थालिसकेका थिए। ती सबै मेरो नभएको गुणको समेत तारिफ र प्रशंसा गर्ने भइसकेका थिए। केही दिन काठमाडौँ बसेर कलकत्ता फर्किएपछि म साइन्स पढ्न विद्यासागर कलेजमा भर्ना भएँ। 3 ताका त्यो कलेज पढाइका लागि भन्दा पनि राष्ट्रवादीहरूको केन्द्रको रूपमा चिनिन्थ्यो। यसरी म्याट्रिकको खड्को काटेपछि कलेज गएर नियमित पढ्ने आँट, हिम्मत र जाँगर बढेको थियो मलाई। त्यसैले मैले
सबभन्दा पहिलो गाह्रो विषय साइन्स नै रोजेको थिएँ। यसबीच अखबारहरू पढ्ने, जुलुस नारामा तमासे भएर हेर्ने, राजनीतिक गतिविधिको जानकारी राख्ने, खास गरेर नेपालको विषयमा हुने चर्चा परिचर्चा सुन्ने र अध्ययन गर्ने मलाई ठुलो सोख बढेको थियो। जुन दिन मैले कलकत्तामा पहिलो पटक इन्क्लाबाद जिन्दाबाद भनेको सुनेको थिएँ, एकछिन त म अवाक भएर सुनिरहेँ कि के भन्छन् यिनीहरू। मैले एकजना बङ्गाली महाशयलाई सोधेँ, यो इन्क्लाब भनेको के हो? लङ लिभ रेभोल्युसन, उसले छोटो उत्तर दियो। नेपालमा हर हर महादेव पानी देऊ भन्ने मात्र सुनेको थिएँ। मलाई जुलुसको नारा र यसबाट उत्पन्न हुने विद्युतीय जोसको होस थिएन। पानी दिने वरुण देवलाई पनि प्रसन्न पार्न सामूहिक प्रयास हुनुपर्ने रहेछ, अथवा आधुनिक अर्थमा भन्नु भने दबाब दिनुपर्ने रहेछ भन्ने राणाहरूलाई पनि त्यस्तै दबाब नदिई हुँदैन भन्ने बुद्धिको पटल यस बेलासम्म खुलेको थिएन। म र म जस्ता करोडौँ नेपालीहरूको मलाई कोठा बन्द गरेर पढ्न परुन्जेल तैपनि जुलुस आमसभामा उस्तो रौस लागेन। तर जब म विद्यासागर कलेज जान थालेँ, म फुक्का र मुक्त भएँ। त्यस्ता गतिविधिहरूले मलाई खिच्न थाले। अहिलेसम्मको तमासे अब साथीहरूको सङ्गतले हडताल गर्ने, नारा लगाउँदै जुलुसमा जाने भइसकेको थिएँ। मलाई भारतको राजनीति, सुभाषचन्द्र बोसको चमत्कारी व्यक्तित्व, गान्धीको प्रसिद्ध नेताहरूको लोकप्रियता, मुसोलिनी र हिटलरको उत्थानको कथा जति सुन्यो उति बढी उत्सुकता, जति पढ्यो उति बढी जिज्ञासा लाग्न थालिसकेको थियो। म अमृत बजार र विश्वामित्र नियमित रूपमा पढ्थेँ। त्यसै गरी बेनीपुरेको सम्पादनमा पटनाबाट प्रकाशित हुने जनता साप्ताहिक पनि म नियमित पढ्थेँ। जनतामा नेपालको राजनीतिक बारेमा बरोबर लेख टिप्पणी प्रकाशित हुन्थे। त्यस्ता लेखहरू भएका प्रतिलिपिहरू पाएसम्म किनेर कटिङ गरिवरी म नेपालमा साथीहरूलाई पठाउँथेँ। मेरो यस्तो आदत देखेर बङ्गाली र नेपाली साथीहरू भन्ने पनि गर्थे, तिमीले त आर्ट पढ्नुपर्ने, कहाँबाट साइन्समा आइपुग्यो। यसै बीच प्रथम वार्षिक परीक्षा आयो। जाँच दिए। विद्यासागर कलेज यद्यपि राष्ट्रवादीहरूद्वारा सञ्चालित हुने गर्थ्यो, तर त्यो अङ्ग्रेजीकै जमाना थियो र अरू कलेजको भन्दा त्यहाँको पढाइ, अनुशासन र नैतिकताको स्तर उच्च मानिन्थ्यो। अर्को कुरा, युनिभर्सिटीको नियम सबैले मान्नु पर्दथ्यो। जस्तो अपेक्षा थियो त्यस्तै भयो। अङ्ग्रेजी बाहेक सबै विषयमा फेल भयो। कुनै पत्रमा पनि 5 भन्दा बढी नम्बर थिएन। त्यसको निश्चित अर्थ थियो कलेजबाट मेरो छुट्टी। मैले प्रोफेसर कहाँ गएर भने, सर हामी विदेशबाट आएको, सेन्टअप भइन र मैले सेकेन्ड इयर पढ्न पाइनँ भने मेरो सम्पूर्ण करियर नै खत्तम हुन्छ। म यहाँ बसेर पढ्न पाउँदिनँ, तसर्थ म कबुल गर्छु सेकेन्ड इयरमा राम्ररी पढ्छु। प्रोफेसरले सहानुभूतिपूर्वक मलाई हेऱ्यो र कुन्नी के सोचेर एउटा प्रश्न गरे, सबैभन्दा लाइटेस्ट पदार्थ के हो? म एकछिन अल्मलिएँ, के भन्ने, पढेको भए पो बताउने। तर त्यस बेला मेरो कसरी प्रत्युत्पन्नमति आएछ अहिले भन्न सक्दिनँ। कहिले सुनेकै भरमा मैले पक्क भनिदिएँ, हाइड्रोजन। प्रोफेसर किञ्चित मुस्कुराए, तर म आफ्नो उद्देश्यमा सफल भएँ। उसले मलाई सेन्टअप घोषित गरे। यस प्रकार म आइएससीको द्वितीय वर्षमा प्रवेश गरेँ।